सो यो भिडियो चाहिँ मैले के को लागि बनाएको भन्दाखेरि चाहिँ म्याक्सिमम मान्छेहरूको त अब बिहान बिहान अब जाडो महिनामा अब कार्बोरेटर स्कुटी स्टार्ट गर्दाखेरि त हटपट स्टार्ट हुन मान्दैन एन्ड कति प्रायले चाहिँ डबल स्ट्यान्डमा राखेर के खानेर स्टार्ट गर्छ अथवा नभए कसैले चोक तानेर के खानेर स्टार्ट गर्छ नभए डाइरेक्ट चोक तानेर सेल्फ हानेर पनि स्टार्ट गर्ने गर्छ है। म चाहिँ नर्मली हल्का यो यसो हो कि होइन बटारे यस्तो गरिदिन्छु कि अनि चाबी अन है। पेट्रोल अलिकति कम छ है। प्रायः जसोले यो प्रेस गरेर बटार्न खोज्छ है। बटार्ने काम चाहिँ नगरे नै हुन्छ है। अब यसो समात्यो अनि त्यसपछि यसलाई अब प्रेस गर्ने है त। ल गाइस 1 2 3 गो। यति गऱ्यो है मैले, भयो नि। चोक पनि लिएको छैन है गाइस, यति मात्रै गरेँ मैले। अब अलि हल्का हल्का आरपिएममा आइरहेको छ होइन। यो चाहिँ अहिले दिउँसोको टाइम भएर अलिकति ठिक लिइरहेको हो। सबैको टाइम भएर चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यो टाइममा चाहिँ तपाईँहरू अलिक चोकै टाने पनि हुन्छ, नभए मेरै प्रोसेसले स्टार्ट गरे नि भयो, नभए ठ्याक्कै यति स्टार्ट भयो भने चाहिँ अलिकति थोरै आरपिएम दिइदिनु है, अलिअलि